welcome to SJS vlog. अनि आज चाहिँ हामी अब बेथानचोक जाँदैछौँ कलेजसँग हैन यसो एसी पछिको एसी रे एक्जाम पछिको रिफ्रेशमेन्ट हाम्रो यो सजल साक्यो आइगयो हेलो ब्रो रुपेश साक्यो हेलो ब्रो यो चाहिँ हाम्रो अनिश श्रेष्ठ यो अनि यो यमन आइगयो अनि यो चाहिँ ओ गाइस अनि यो चाहिँ सुमीर श्रेष्ठ हिँड्न गाह्रो छ है गाइज कतिको थाक्यो त निगा म्याक्सिमम हाई लेभल अर्को निगा कति थाक्यो भेरी थाकिएको चाहिँ छैन बितिकै थाकेको छ एकदम रमाइलो भइरहेछ बाटो चाहिँ जङ्गलको निगाले हानु अब तिनीहरूलाई पनि सँगै लाने यसो गर्नु है म यस्तो गर्छु होइन त यसरी तल जाएँ 1 2 3 अब भएन फेरि 1 2 3 डिस खोला हेलो गाइस यो बाल्नुपर्छ अब बार्बिक्यू गर्नुपर्छ होइन तर ससेजको यो टन्टला पुल घाम है भुतेर खानुपर्छ only 1 hour to go our destination in 1 hour we gotta go Look at now, only 25 minutes left, right? 25 minutes to go. 25 minutes, you know, ne pugyo. भगवान गण्डै न भ्यू खोलोस् यो लथी एउटा नभएको भए यो लथीको सहाराले भने गिरेर जाउँ चेन लगाइदियो होइन कहाँ हालेको चेनभित्र क्या चेन गुल्डिन ला गुल्डिन ला राजला शिवा गुल्ट्यो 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 केटाहरु सब थकित अवस्थामा मात्र 10 मिनेटको बाटो फेरि पनि होला सायद है ओए के ओए के छैन हामीले उच्च तहर चाहियो तरामा बनाउने एडभान्टेज बढी छ त्यो बनाए बनाउनु दिइहाल्छ त्यसले त हाल्यो
निगाज पहिले आइसकेछन् त Yes, come on, bro. I'm coming here. Height कति? 3,000 meter above sea level. Bethanchowk. Yes, so माथि भयो. Wait, किन निकाले त्यो? The struggle is real. Yes. यो निगा कति टाइम लाग्यो हामी कति बजी हिँडेको थियौ? 10:35 टपुन हो त्यो Now 3:15 हामी 10:35 तिर निस्केको भनेपछि अब 11 12 13 1 2 3 4.5 घण्टा 4.5 5 घण्टै लाग्यो ए ल ठिक छ भगवानसँग जे मागे त्यही पुरा हुन्छ रे भगवान बादल गइदियो यो एकपल्ट आएको यार स्वैग कमै छ 40 सेकेन्ड त्यहाँको पनि एकचोटि एक राउन्ड हान्थ्यो नि यार क्या स्विप हिमाल देखिरहेछ सरर उडिरहेको नि उस उडिरहेको के दामी किन लाइट परेको हेर न हिमालमा त्यहाँबाट एकचोटि यहाँसम्मको लिनु पर्ला है त्यो कहिले जान्छ त गोले गर्दै छ कस्तो दामी देख्छ यही भने पैसा मन लाग्ने नि कहिले जान्न मन लाग्ने कस्तो एक एक पैक मार हान्नु भने अहिले अक्का चुप भयो भने जाडो भयो छेवानी त पौरती छ भने हे तिरी कुयो मा ल्यावन त Lifetime experience Nepal केटा हो visit Nepal वेब वेब very के दावर हो नि सर वे उस प्रिक वाला जय बेथानचोक जय नारायण थान ओहो हिमालयन पानीबाट पनि त्यही हो है दावर हेर्ने त्यस्तै हो है राम्रो त त्यो टप नि मैले राम्रो भन्नु खोजेँ कालो आयो Let's go. फेरि आउनु मन लाग्यो यार अब त म आनेले ल्याउँछ नि म आइज होइन स्काउटहरूले त्यो गरिहाल्छ भिडियो हो नखिच अहिले यो बाटो सही छ बाटो छैन खिच्न यार एउटै एउटै हो नि